नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरी का साथमा रमेश। सुरुमा समाचार हेडलाइन्स। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर केसीद्वारा सरकारी उपचार लिन अस्वीकार। डाक्टर केसी र सरकार बीचको वार्ता अनिश्चित। सरकारले यातायात समितिहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रक्रिया अघि बढायो। आगामी पुससम्ममा कम्पनीमा नगए खारेज गर्ने चेतावनी। प्रदेश पाँचका तराईका छवटै जिल्लाका थारू समुदायमा हुने सिकल सेल एनिमियाको उपचारका लागि प्रयोगशाला स्थापना हुने। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति पार्कलाई थप 8 वर्षको जेल सजाय। एक जासुस एजेन्सीबाट अवैध रूपमा रकम लिएको पुष्टि। र राष्ट्रिय महिला लिग फुटबल प्रतियोगितामा आगामी सोमबार सुरु हुँदै 3 विभागीय सहित 5 टोली सहभागी हुने। समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले काठमाडौँमा समेत सरकारी उपचार लिन अस्वीकार गर्नुभएको छ। 20 दिनसम्म जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसन बसेका डाक्टर केसीलाई सरकारले हिजो बल प्रयोग गरी काठमाडौँ ल्याएको थियो। त्रिवी सेक्सन अस्पतालमा आफ्नो 15 सत्याग्रह जारी राखेका डाक्टर केसीले सामान्य स्लाइन बाहेक कुनै पनि औषधि प्रयोग नगर्ने अडान लिनुभएको छ। सरकारले उपचारकै लागि काठमाडौँ ल्याउन जुम्लामा गरेको ज्याचती नागरिक स्वतन्त्रता विरोधी भएको भन्दै कुनै पनि किसिमको औषधि उपचार र स्वास्थ्य जाँच समेत नगर्ने अडान केसीले लिनुभएको हो। विगतमा सरकारले आफूसँग गरेका सम्झौता कार्यान्वयन नगरेसम्म अनसन नसार्ने डाक्टर केसीको अडान छ। डाक्टर केसीलाई काठमाडौँ ल्याउन खोज्दा जुम्लामा झडप समेत भएको थियो। झडपमा प्रहरी जवानको मृत्यु भएको, अस्पतालमै फायरिङ सुरु गर्न लागेको र आग लागि समेत गर्न लागिएको अफवाह फैलाई डाक्टर केसीलाई काठमाडौँ आउन बाध्य बनाइएको डाक्टर केसीका समर्थकले आरोप लगाएका छन्। काठमाडौँ ल्याए लगत्तै डाक्टर केसीले विज्ञप्ति जारी गरी अनसनमा भएको प्रहरी हस्तक्षेपको वर्चना गर्नुभएको थियो। सरकारले अस्पताललाई युद्धभूमि जस्तो बनाई अमानवीय रूपमा सत्याग्रहीको इच्छा विपरीत अपहरण शैलीमा जुम्लाबाट काठमाडौँ ल्याएको आरोप लगाउँदै उहाँले ज्याजतीमा संलग्नलाई कारबाहीको माग समेत गर्नुभएको छ। काठमाडौँमा मात्र वार्ता हुने अडानमा रहेको सरकारले डाक्टर केसी काठमाडौँ आए पनि आज औपचारिक वार्ताको सुरसार भने गरेको छैन। यसैबीच डाक्टर केसी र सरकार बीचको वार्ता अनिश्चित बनेको छ। सरकारी पक्षले वार्ताबारे व्यवस्था गरेको डाक्टर केसीका तर्फबाट वार्ता टोलीका सदस्य ओम प्रकाश अर्यालले बताउनुभयो। अहिलेसम्म मागका सम्बन्धमा कुनै सोधखोज नगरेको उहाँको भनाइ छ। डाक्टर केसी र नेपाली कङ्ग्रेस नेतृत्वको अघिल्लो सरकारबीच भएको सहमतिको मर्मअनुसार आगामी 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेजको सम्बन्धन रोकाको व्यवस्था भएको चिकित्सा शिक्षा विधेयक आउनुपर्ने अडान डाक्टर केसीको छ। सरकार भने विधेयकलाई संसदीय प्रक्रियाबाट टुङ्गो लगाउने पक्षमा छ। प्रदेश पाँचका तराईका छवटै जिल्लाका थारू समुदायमा हुने सिकल सेल एनिमियाको उपचारका लागि प्रयोगशाला स्थापना हुने भएको छ। दाङ, बाँके र बर्दिया हुँदै सिकल सेल एनिमियाका बिरामी अन्य जिल्लामा समेत बढेपछि प्रदेश पाँचको सामाजिक विकास मन्त्रालयले उपचारका लागि प्रयोगशाला स्थापना गर्न अध्ययन थालेको हो। हाल भेरी अञ्चल अस्पताल बाँके र लुम्बिनी अञ्चल अस्पताल बुटवलमा मात्रै सिकल सेलको प्रयोगशाला छ। मन्त्री सुदर्शन बरालले थारू समुदाय बढी भएकाले सम्भावित संक्रमण रोक्न सञ्चालित प्रयोगशाला व्यवस्थित गर्ने र नभएका जिल्लामा सिकल सेल प्रयोगशाला स्थापना गर्ने तयारी भएको बताउनुभयो। मन्त्रालयले स्वास्थ्य महाशाखाका कविराज निरीक्षक गणेश भट्टराईको संयोजकत्वमा टोली खटाएको छ। टोलीले थारूको बाहुल्यता रहेका बर्दिया, दाङ, कपिलवस्तु र परासी पश्चिममा सम्भाव्यता अध्ययन गरी प्रयोगशाला स्थापना गर्न सुझाव दिएको छ। चिकित्सकहरूका अनुसार सिकल सेल एनिमिया रगत सम्बन्धी वंशानुगत रोग हो। सिकल भनेको हँसियाको आकार र सेल भनेको रक्त कोशिका हो। रगतको कोशिकामा हुने जिनमा खराबी आयो भने सिकल सेल एनिमिया हुन्छ। नेपालका थारू समुदायमा मात्रै देखिएका सिकल सेल भएमा सबैभन्दा पहिले रक्त अल्पत्ता हुन्छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्राविधिक शिक्षामा दक्ष जनशक्ति उत्पादन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको महाशाखाले कार्यदल गठन गरेको छ। सहसचिव डाक्टर हरि लम्सालको संयोजकत्वमा गठित कार्यदलमा सदस्यहरू प्रमोद बहादुर श्रेष्ठ, टङ्कनाथ शर्मा, सुनिल बाबु श्रेष्ठ, राजेन्द्र अधिकारी र मुकुन्द मणि खनाल रहेका छन्। कार्यदलले दक्ष जनशक्ति उत्पादनका लागि योजना बनाई सरकारलाई सुझाव दिने महाशाखाका संयोजक डाक्टर हरि लम्सालले जानकारी दिनुभयो। प्राविधिक शिक्षामा विद्यार्थीको पहुँच बढाउने सरकारी नीति अनुरूप महाशाखाले योजना बनाउन सुरु गरेको उहाँको भनाइ छ। शिक्षा विभागले यस वर्षदेखि कक्षा 11मा प्राविधिक शिक्षा पढाइ हुने विद्यालयको संख्या थप गरेको छ।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीको परीक्षा नियन्त्रणको जिम्मेवारी सहसचिव राम शरण सापकोटाले सम्हाल्नु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सापकोटालाई कार्यालयमा काज सरुवा गरेसँगै आज उहाँले जिम्मेवारी सम्हाल्नु भएको हो। यसी परीक्षाको नतिजामा त्रुटी भएपछि तत्कालीन परीक्षा नियन्त्रक अम्बिका रेग्मीलाई मन्त्रालय तानेर सो जिम्मेवारी पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्ण काप्रीलाई दिइएको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै काप्रीले 18 गतेबाट आफूले सम्हालेको नियन्त्रकको जिम्मेवारी सापकोटालाई आज हस्तान्तरण गरेको जानकारी दिनुभयो। सापकोटा यसअघि भाषा आयोगमा कार्यरत हुनुहुन्थ्यो। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरीले यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।